हेलो साथीहरु, यहाँहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। एउटा सर्ट कटिङ र सर्ट सिलाइको भिडियो रहेको छ। यो भिडियोलाई हजुरहरुले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने एउटा सर्ट कसरी सिलाउने, कसरी कटिङ गर्ने भन्ने विषयमा सिक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो सेयर गर्नुहोला। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ यसरी डबल फोल्डमा कभर राख्नुपर्ने हुन्छ। त्यस पछाडि यो कपडा चाहिँ अर्ज अलिक कम भएको कपडा हो। यसरी तल चाहिँ एउटा सिधा मार्क दिनुपर्ने हुन्छ। अनि सिधा मार्क दिइसकेपछि त्यसपछि यसको लम्बाइ चाहिँ कति छ त्यसअनुसार हामीले लिनुपर्छ। जस्तो लम्बाइ यसको 27 इन्ची लम्बाइ थियो, यसमा मैले 2 इन्ची प्लस गरेर यसको लम्बाइ लगेँ। अनि त्यस पछाडि यहाँनिर पनि एउटा सिधा मार्क दिएँ। त्यस पछाडि अगाडि म चाहिँ यो एउटा स्केल बराबरको भाग राखेर हामीले अगाडिको भाग छोडिदिन्छौँ। त्यस पछाडि चाहिँ यहाँनिर माथि 2 इन्ची बराबरको यसको चाहिँ कुम गिराउनु पर्छ र छातीको 4 भागको 1 भाग गरेर यहाँनिर काखी खोल्नुपर्ने हुन्छ। त्यस पछाडि यो काखीदेखि तलसम्मको 20 सेन्टर गरेर कम्मरको भाग छुट्याउनु पर्छ। अनि यो सबै लाइनहरूलाई यसरी हामी सिधा गरौँ। यसरी चाहिँ सबै कुरा लाइन सिधा गरिसकेपछि यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग गरेर 1.5 इन्च प्लस गर्ने, यहाँनिर चाहिँ कम्मरको 4 भागको 1 भाग गरेर 1.5 इन्च प्लस गर्ने, यहाँ हिपमा पनि त्यही हो, हिपको 4 भागको 1 भाग गर्ने। जस्तै यसको 38 हिप छ 38 हिपको भाग 4 गरेँ, त्यसमा 1.5 इन्च प्लस गरेँ। मैले 2.5 इन्च जस्तो यो घुमाउनको लागि कपडा माथि लिएँ। अब यसमा 2.5 इन्ची बराबर गला खोल्ने भागमा चाहिँ मैले भित्र खोलेँ र 2 इन्ची जस्तो तल खोलेको छु। यहाँनिर चाहिँ तिराको भाग 2 गर्नुपर्छ। जस्तै तिरा यसको 16 छ 16को भाग 2 गर्दा 8 इन्ची, यस्तै गरेर तपाईँले लिन सक्नुहुन्छ। अब यस्तो यहाँनिर चाहिँ 2.5 इन्ची समथिङ बराबर लगभग हामीले यसरी लिनुपर्ने हुन्छ। मैले अब यसरी यो गोलाइ म दिएको छु, यस्तो प्रकारको गोलो सेप दिनुपर्ने हुन्छ। अनि यहाँनिर पनि यसरी मिलाएर यसमा चाहिँ सेभिङ दिनुपर्ने हुन्छ। त्यसपछि नर्मल हामीले अब यसलाई कटिङ गरौँ। अनि यति नै छ नर्मल, अब यसलाई कटिङ गरौँ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि मैले बनाएको भिडियोको नोटिफिकेसन तपाईँले पाउन सक्नुभएको होस्। मेरो च्यानलमा यस्तै यस्तै सिलाइ कटाइ सम्बन्धी भिडियो अपलोड गर्ने गरिराखेको छु। अनि यो भिडियो धेरै माझ सेयर पनि गरिदिनु होला, ताकि धेरै मानिसले सिक्न सक्नुभएको होस्। अब यस्तो तरिकाबाट यिनीहरू चुट्का लगाएँ मैले अगाडि। अनि यो चाहिँ हाम्रो अगाडिको पार्ट भयो। त्यसपछि नर्मल हामीले पछाडिको पार्ट काट्नुपर्छ। पछाडिको पार्ट काट्दाखेरि यसरी हामीले अर्जलाई सिङ्गल बनाएर त्यस पछाडि केही साइडबाट कपडा छोडेर बाँकी कपडालाई यसरी 2 फोल्डमा राख्ने, डबल फोल्डमा। अनि त्यस पछाडि यहाँनिर चाहिँ यसरी यो कपडा राख्नुपर्ने हुन्छ। अब योभन्दा हामीले तल यस्तो लगभग योभन्दा तल चाहिँ केही भाग चाहिँ हामीले केही इन्ची चाहिँ तल गर्नुपर्छ। यहाँनिर चाहिँ तिराको भाग 2 गरेर लग्नुपर्ने हुन्छ। जस्तै तिरा यसको 16 इन्ची छ, 16को भाग 2 गर्दा 8 इन्ची हुन्छ। अब अरू केही पनि गर्नु परेन, नर्मल यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। अब यस्तो तरिकाबाट हामीले पछाडिको आङ काट्यौँ। यो अब यसमा चाहिँ हामीले यसको यस्तो बनाएर सेन्टर पोइन्टमा एउटा सेन्टर पोइन्ट मार्क दिन्छौँ। त्यसपछि योबाट हामीले यसको तिरा नाप लिनुपर्छ, तिरा लिनुपर्छ यसको तिराको लागि। यो तिरा लिँदाखेरि चाहिँ हामीले पछाडि तिराको भाग 2 गर्ने, जस्तै 16 इन्ची छ, 16को भाग 2 गरेर 8 हुन्छ। 8 लग्ने, त्यसपछि सिधा मार्क दिएर यसको 6 इन्ची बराबर, यसको चाहिँ एउटा 6 इन्ची बराबर चौडा कपडा, लम्बाइ चाहिँ 8 इन्ची लिइसकेपछि यसरी छुट्याउने। अनि त्यसपछि नर्मल यसमा 2 इन्ची डाउन गरिदिने,
यसको चाहिँ 2.5 इन्ची भित्र लग्ने, अरू यसको तल तलको भाग चाहिँ लगभग लगभग हामीले 1 इन्ची बराबर गिराउनु पर्छ। यस्तो प्रकारले सेप दिने, त्यस पछाडि यसलाई चाहिँ यस्तो प्रकारले राउन्ड सेप गरेर कटिङ गर्न सक्नुहुन्छ। यसरी चाहिँ तिरा काटिसकेपछि यहाँनिर पनि चुट्का दिनुपर्छ, अनि यसको चाहिँ अब तिरा पनि कटिङ भयो। त्यसपछि अब हामी यसको बाहुलाई कटिङ गर्नतिर जान्छौँ। अब यसको बाहुलाई कटिङ गर्छौँ यसरी, यस्तो डबल फोल्ड राखेर त्यस पछाडि दायाँ साइडबाट यसरी चाहिँ चाग्लो बनाउने, अनि यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग चौडाइ लिनुपर्छ। यसको चौडाइ चाहिँ हो 9 चौका 36, 4 जस्तै छाती 36 र 36 को भाग 4 गर्नु 9 इन्ची, भित्र लगभग 2.5 2.5 जस्तो लिन सक्छौँ। यहाँ चाहिँ 3 इन्ची। त्यस पछाडि यस्तो प्रकारले हामीले सेप दिनुपर्छ, र यसको फुल लम्बाइ चाहिँ 23 इन्ची छ। मैले त्यसमा यो लगेँ, त्यस पछाडि लगभग हामीले यसको 5.5 6 इन्ची जस्तो मोरीको भाग चाहिँ हुनुपर्छ। यसमा यस्तो प्रकारले सेप दिनुपर्ने हुन्छ। त्यस पछाडि हामी कटिङ गरौँ, अनि अब यसरी कटिङ भइसकेपछि अब यहाँनिर चाहिँ यसको माथिको भाग जो छ यसमा चाहिँ चुट्का लाउनु पर्ने हुन्छ, अनि यो चाहिँ माथिल्लो भाग मात्रै काट्नुपर्छ। जस्तै कि यो 2 वटा पल्ला मात्रै काट्नुपर्छ, यो तलको भागमा काट्नु परेन। अनि अब यसको तल कभ निकाल्दाखेरि यसरी तल तन्किने कपडा हुन्छ, जो चाहिँ छेक्दाखेरि अगाडिको भाग छेकिनु। अब यसरी चाहिँ यो कटिङ गर्न सक्नुहुन्छ, र कटिङ हाम्रो फाइनल भइसकेको छ। अनि आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अनि ल त अब चाहिँ हामी सिलाइतिर पनि लागौँ, अनि सिलाइ गर्नेछौँ, र सिलाइको भिडियो पनि फुल हेर्नुहोला। अब हामी सिलाउनेछौँ, सिलाउनको लागि म मेसिनमा आइसकेको छु, अनि मैले चाहिँ यसको सबै यो पकेट पनि बनाइसकेको छु। यसमा ऊहरू पनि बगरुमहरू पनि फिटिङ गरिसकेको छु, जस्तै कि मैले यसको अगाडिको यो सेफ्टी पनि यसरी चाहिँ चप्काइसकेको छु, अनि तपाईँले यसरी चप्काउन सक्नुहुन्छ। सुरु हामीले यहाँबाट गर्छौँ। हेनर सिलाउँदाखेरि बुट बाई बुट सिलाउनु पर्छ, जस्तै 1 बुट बराबरको गरेर हामीले मार्जिन राखेर सिलाउनु पर्छ यहाँ चाहिँ। अनि यसको बाहिर साइडमा सिलाउँदाखेरि पनि हामीले त्यसरी नै अलिकति मिलाएर सिलाउनु पर्ने हुन्छ। अब हामीले पकेट राख्दाखेरि यसरी चाहिँ चेक मिलाउनुपर्छ, यसको ठाडो तेर्सो चेक मिलाउनुपर्छ, अनि यसको 8 इन्च बराबर यसको पकेटको लम्बाइ राख्नुपर्छ माथिबाट।
अब हामीले यहाँनिर चाहिँ यसको अगाडि र पछाडिको भाग जोड्नु पर्ने हुन्छ। जस्तै कि अगाडिको जोड्दाखेरि यसरी मैले चाहिँ यसमा जोडेँ अनि यता साइडको पनि त्यसरी नै जोड्न सक्नुहुन्छ।
सर्ट फाइनल भइसकेको छ र मैले आइरन गर्न बाँकी छ। सबै भागहरू फिनिस भएको छ। अब आइरन गरिसकेपछि र के कस्तो हुन्छ सबै कुरा देखाउँछु। अर्को साइडको पावला चाहिँ यसरी जोड्न सक्नुहुन्छ। यो त साइडको पनि मैले जोडिसकेको छु र यो चाहिँ माथि कलर पछाडि र यो अगाडि साइड। अनि यहाँनिर चाहिँ यो पकेट रहेको छ। अब पकेट तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि यो भित्र साइड अनि बाहिर साइड सबै इन्टरलक गरेर फिनिसिङ पार्ट भइसकेको छ। र लास्टमा मैले चाहिँ अब यसको आइरन गरेर के कस्तो हुन्छ सबै कुराहरू लास्टमा देखाउँछु।